कहिले भइसक्छ भन्ने कुरा चाहिँ छिटो भन्दा छिटो हुन्छ डेटै तोकेर यो मितिभित्र भनेर त भन्न सकिन्न र जहाँसम्म प्रक्रियाको कुरा गर्नुभएको छ प्रक्रिया हामीले सुरुमा वार्ता समिति बनायौँ वार्ता समितिले वार्ता गरेर एउटा वातावरण बनायो र त्यही वातावरणको जगमा अहिले अब दुइटै पार्टीमा पार्टी, पार्टी एकता ध्रुवीकरणको निम्ति अहिले पार्टी एकता ध्रुवीकरण संयोजन समिति बनाउने हाम्रो वार्ता समितिले दिएको सुझाव अन्तर्गत नेपाल समाजवादी पार्टीले एउटा समिति बनाएको छ त्यो पनि हाम्रो पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा अर्को अध्यक्ष महेन्द्र राय यादव म लगायतका साथीहरू बसेर एउटा संयोजन समिति बनेको छ र प्रक्रिया यही नै हो अब यसलाई असमझदारी पनि नबनौँ यसलाई मैले हेर्दाखेरि एउटा कम्युनिकेसनको ग्याप भएको चाहिँ देखियो र त्यो कम्युनिकेसनको ग्यापलाई फुलफिल गर्ने काम अहिले पछिल्लो पछिल्लोचोटि हामीले गरिराखेका छौँ र उहाँहरूको बिचमा फ्रिक्वेन्टली छलफलहरू भइराखेका छन् र मुख्य कुरा नेताको सम्बन्ध पनि केही होइन त म भन्दिनँ होइन तर खास गरी वस्तुगत आवश्यकता के हो भन्ने का कुरा नै सबभन्दा महत्त्वपूर्ण भएको हुनाले अहिलेको वस्तुगत आवश्यकता भनेको हिजोका क्रान्तिकारी शक्तिहरू छिन्नभिन्न छुट्टा छुट्टै टुक्रा टुक्रामा विभाजित भएर बस्नुभन्दा एकीकृत भएर एकताबद्ध भएर अगाडि बढ्नु आजको वस्तुगत आवश्यकता हो र जोसँग विचार मिल्छ जोसँग राजनैतिक एजेन्डाहरू मिल्छ सबै कुरा मिल्छ उनीहरूको बिचमा पार्टी एकता नै गरेर जाने त्यसको निम्ति नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको बिचमा पार्टी, पार्टी एकताकै प्रक्रिया चाहिँ अगाडि बढाउने तर फेरि यतिले मात्रै पुग्दैन होइन त्यसको लागि चाहिँ अरू पनि समाजवादी कार्यक्रम मान्ने सोसलिस्ट शक्तिहरूलाई चाहिँ फेरि हामीले एउटा बृहत्तर ध्रुवीकरणको प्रक्रियामा पनि लिएर जानुपर्ने हुन्छ त्यसकारण हामीले शब्द नै दुईवटा एउटा एकता अर्को भनेको ध्रुवीकरण यो दुईवटा शब्द राखेका छौँ र नेकपा माओवादी केन्द्रसँगको पार्टी एकता नेकपा माओवादी केन्द्र पनि रूपान्तरित हुने र नेपाल समाजवादी पार्टी पनि रूपान्तरित हुने नयाँ आधारमा एक नयाँ एकता नयाँ परिवेशमा नयाँ एउटा सोच र चेतनासहितको एकता आजको आवश्यकता हो र त्यो आवश्यकता दुइटै पार्टी र दुइटै पार्टीका शीर्ष नेताहरूले एक ढङ्गले बोध गरिसकेको हुनाले यो प्रक्रिया अगाडि बढाएको छ मैले हेर्दाखेरि दुर भएको छु मैले हेर्दाखेरि दूर भएको छ र यो त भोलि समयले पनि बताउँदै जाला र मुख्य गरिकन प्रचण्ड या बाबुराम उहाँहरूले देशको आवश्यकतालाई अहिलेको वस्तुगत आवश्यकतालाई जुन ढङ्गबाट बोध गरिराख्नु भएको छ अब अलग अलग बसेर होइन है एकताबद्ध भएर जानुपर्छ भन्ने खालको जुन एउटा निष्कर्षमा पुग्नु भएको छ र सिँगै दुईवटा पार्टी पङ्क्ति नै जुन निष्कर्षमा पुगेको छ त्यसले एकतालाई चाँडै नै एउटा मूर्त रूप चाहिँ दिन्छ चा। फर्किँदैन फर्किँदैन कहाँ फर्किन्छ यो अगाडि बढिसक्यो यो तपाईँले जसको नाम लिइराख्नु भएको छ मलाई वास्तवमा उसको नाम लिन ना। पनि एक ढङ्गले अप्ठ्यारो लाग्छ चाहिँ त्यो कुनै छलफल गर्नुपर्ने चर्चा गर्नुपर्ने पात्रै होइन के मैले व्यक्तिगत रूपमा पनि असाध्यै नजिकबाट चिनेको पात्र हो उनको विगत के थियो अहिले वर्तमान के छ यी सबै कुराहरू थाहा छ यद्यपि अहिले जुन ढङ्गबाट पश्चगमनकारी शक्तिहरू प्रतिगामी शक्तिहरू विभिन्न रूपरङ्गमा युनिफाइड हुँदै जाने उनीहरू सेन्ट्रलाइज हुँदै जाने जुन ढङ्गको प्रवृत्ति अहिले देखा परिराखेको छ यो एउटा मलाई लाग्छ हामी अग्रगामी शक्तिहरू सबैले अलिकति चिन्ता गर्नुपर्ने विषय हो तर यतिकै आधारमा सघियता यहाँ चाहिँ खत्तम भइहाल्छ या गणतन्त्र चाहिँ कोल्याप्सो भएर त्यसको ठाउँमा राजतन्त्र फेरि पुनर्स्थापना हुन्छ दुई हजार बहत्तर सालमा संविधान सभाबाट बनेको संविधान कोल्याप्सो भएर दुई हजार सत्तालिस संविधान समी, चाहिँ बिउतिन्छ भन्ने चा। जस्तो जुन कुराहरू हामीले सडकमा सुन्छौँ यो कुरा सत्य होइन चाहिँ गणतन्त्रलाई यो देशबाट अब कसैले पनि हटाउन सक्दैन सङ्घीयतालाई यो देशबाट कसैले बास्न सक्दैन होला दुई चारजना केही व्यक्तिहरूलाई मन नपरेको हुनसक्छ तर उनीहरूलाई मन परेन भन्ने बित्तिकै संविधान च्यातिन्छ चा। उनीहरूलाई मन परेन भन्ने बित्तिकै गणतन्त्र उल्टिन्छ त्यो सम्भव छैन हो यहाँ जो सबै मिल्नेतिर गइराखेका छन् नि त्यो सबै मिल्नेतिर गएको कुरालाई चाहिँ अग्रगामी शक्तिहरूले गम्भीरतापूर्वक तपाईँको त्यसलाई लिनुपर्छ र सबै अग्रगामी क्रान्तिकारी हिजोका जनयुद्ध गरेका जनआन्दोलन गरेका अर्थात् दुई हजार बहत्तर सालमा संविधान सभाबाट संविधान घोषणा गर्नको निम्ति एक ठाउँमा उभिएका शक्तिहरू चाहिँ फेरि एक ठाउँमा उभिँदै जानु चाहिँ पर्छ